Hello. Hi guys. Hello, sir. I'm just. Yaneri. Arunachal ko national road ma aayeko chu ma. Tapai yaneri view ma hernu saknuhuncha ma agadi ko scene dekhaudachu. Agadi ko scene dekhaudachu tapai harulai. अभी तो जिया माय थी ऐसे फिलहाल इस प्रकार से नेशनल हाईवे रोड र बम्बू के लोड की है मेरी ट्रक में ऐसे रही ये देखिए बायरस सप्लाई जान दो ये पेट्रोल पंप जिया को आगे को यानी देखिए हमने सब मुंझा ये चाहे अरुणाचल गवर्नमेंट पेमा खांडू दर्जी खंडों को छोरा पे मां खंडों ले जाएं एकदम बढ़िया बना उन्हों बनाए करो सा और डेवलप विकास को क्षेत्र में है दहेरी एकदम है राम रोए यानी रे फुट पथ पुनी साइट मां एकदम मजा ले अंत देखिए यानी देखिए बाइक साइक साइकल को लगी एकदम राम रो अन्य मिडिल मां टू लाइन रोड एकदम मजा ले बना उन्ह अरुणाचल सरकार पेमा खांडूला दाग दिनु पर्ने उसको नाम लाइज नाम को माथि यस्तो मजा यति लम्बा बाटो लाइज हैन वाले एकदम जस्तो खालको हुनु पर्ने त्यस्तो खालको जस्तो स्टुडेन्टहरु बाटो क्रस गर्दाखेरि कसरी गर्न सक्ने हैन बाटो मा हिँदाखेरि गाडीहरुको भीडभाड भयो भने अरुणाचलमा यतिकै गाडीहरुको भीडभाड दिनबादिन बढिराखेको छ त्यसको लागि चाहिँ एकदम सो वहाको सोच विचार चाहिँ एकदम ग्रेट छ है मेरो तर्फबाट पुरा लाइक 100 लाइक भयो वहाको लागि पेमाखण्डको लागि र यसरी यसरी नै हामी देखाउँदै छु रोडलाई त एकछिन पछाडि म यहाँको जङ्गलतिर हेर हेर्नुहोस् एकदम हरियाली अरुणाचलमा तपाईँ कहिले पनि तपाईँहरू जसले पनि हेर्दै हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ल र लाइक गरिदिनुहोस् किनकि कहिले कहिले आउनु हुँदाखेरि याद हुन्छ कि यस्तो खालको जग्गामा चाहिँ मैले पहिले भिडियो हेरेको थिएँ र यस्तो खालको जग्गामा पुगेँ भनेर तपाईँहरू जान्न सक्नुहुन्छ ल